धनकुटाको सुन्तलाले सुनको भाउ पाउन थालेको त उहिलेदेखि नै हो। आजकल यो सुन्तले सहरले नयाँ पहिचान बनाउन थालेको छ, एभोकाडोको राजधानी। धनकुटा बस पार्क छेउछाउका कोसेली बेच्ने पसलहरूमा सिजनमा एभोकाडोका थुप्रो देखिन्छन्। यी एभोकाडो बजार छेउछाउका गाउँ बस्तीमा फलेका हुन्। धनकुटा बजार छाडेर हिलेतर्फ उकालो लाग्दै गर्दा स्याउले भन्ने ठाउँ देखिन्छ। बाटो छेउछाउका रसिला पाखाहरू झट्ट हेर्दा बोट बिरुवाका झाडी मात्रै। यी हरियाली बुट्यानहरू छिचोलेर अलिकति तलमाथि जाने हो भने पहाडमा सुन फलाइरहेकाहरू भेटिन्छन्। एभोकाडोको बोट चाहिँ पहिलेदेखि थियो? पहिलादेखि थिएन सर। एक दुईवटा बोटहरू यो पहिला नेपाल कृषि अनुसन्धान परिषद नार्कले चाहिँ 2025 सालमा तपाईँको यहाँ जागिरे हुनुहुन्छ क्या, उहाँहरूले चाहिँ खाँदाखेरि ल्याउनु भएको रहेछ क्या। सुरुमा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने यहाँ मेरो हजुरबाले यो एभोकाडो फलाउनु भयो होइन, तर अब यसको ऊ चाहिँ आएन क्या, बजार पनि भएन होइन। अब नामले रुखहरू नि त, नामले रुख भने रुख ठुल्ठुलो रुख, फल धेरै क्या, फले पछाडि तपाईँको बिक्री भएन क्या। किनभने यो त मान्छेले सुरुमा त जानेन नि त, अनि अब व्यापारीहरू पनि भएन क्या त्यतिखेर। अनि सुरुमा त मान्छेलाई अचम्म लाग्यो होला, के फल हो यो, कसरी खाने हो? होइन, एभोकाडो यो विदेशी फल, यो चाहिँ गोराहरूले खाने, धनीमानीले खाने भन्ने थियो। अनि अब यो हामी गुलियो खाने, अब फलफुल खाने प्र्याक्टिसै नभएको मान्छेको लागि त यो त यसो खाने होइन। अनि बमिडा आउने जस्तो पनि अब कस्तो क्या स्वादहीन छ नि त। जस्तो यो स्ट्रबेरी टाइपको फलफुल हुन्छ नि, त्यो चाहिँ सानो बच्चा टाइपको उसलाई खिच्दो रहेछ क्या, त्यसले त्यो उमेर समूहले चाहिँ केटाकेटीलाई मन पर्ने हुँदो रहेछ। अनि जस्तो सुन्तला छ नि, तपाईँ हाम्रो जेनेरेसन क्या 40-50ले एडप्ट गर्दो रहेछ। जस्तो एभोकाडो छ नि, जस्तो भात खान मन नलाग्ने अनि शक्ति चाहिने भनेपछि अलिकति इल्डर जेनेरेसन छ नि, 50देखि जुन वृद्ध छ नि, जस्तो एक दाना मात्रै खायो भने तपाईँको भोकै नलाग्ने क्या। बिक्री भएन बिक्री भएन। अनि हाम्रो काठमाडौँमा अब अलिकति व्यापार जाने सुरुमा उयो दाइ हुनुहुन्छ नि, उहाँले चाहिँ 15 रुपियाँ केजीले धनकुटामा बेच्दाखेरि तपाईँको 500-1000 रुपियाँ ल्याउँदाखेरि मासु र उयो ल्याउँदाखेरि धेरै जिते जस्तो भयो क्या। किनभने यहाँ त सुन्तला मात्रै बिक्री भइरहेको एरिया हो नि त, सुन्तला कागती मात्रै। अनि एभोकाडो बिक्छ भनेपछि अब सुरुमा 500-700 रुपियाँ लिएपछि त एउटा ट्रेन चल्यो नि त, बोकेर लगेर त्यसरी बेच्नुभयो। उहाँले हो सुरुमा मार्केटिङ गर्नुभएको स्थानीय लेभलमा। पहिला चाहिँ त्यतिकै फलेर झरिरहेको हुन्थ्यो, अनि वास्ता गरेर कोहीले खान्थे होइन। अनि मैले चाहिँ बजार जाँदाखेरि त्यो बस स्ट्यान्ड छ नि, वहाँनिर चाहिँ यसो 2-4वटा दाना राखेको देखेँ। अनि मैले गएर छेउमा डराइ सोधेँ, यो के को लागि भनेको, यो बिक्छ भन्नुभयो। त्यो मैले भने मेरोमा पनि छ भनेपछि ल्याइदिनु नि त भने। कसरी भन्दा 15 रुपियाँसम्म तिर्न सक्छु भन्नुभयो उहाँले। अनि मैले लगेँ, पहिला 50 किलो लगिदिएको। मेरो चाहिँ दाना राम्रो थियो, राम्रो फल थियो, छिटो बिकेछ। अर्को वर्ष फेरि 5 रुपियाँ बढाइदिनु भयो, 20 रुपियाँ गर्दै मैले 45 रुपियाँसम्म त्यहीँ लगेर बेचेँ। अर्को वर्ष चाहिँ के छ नि, यहीँ आएर चाहिँ बोटमै 50 रुपियाँ दिने आयो। अनि त्यसपछि चाहिँ मैले लान बोक्नहरू परेन। अनि 1-2-3 वर्ष त्यसरी बेचेँ। अनि त्यसपछि त फेरि म आफै नै बेच्न थालेँ क्या, पोखरा काठमाडौँ बेचेर। अनि म त्यो अहिलेसम्म म गरेँ। अहिले नि यही काम गर्नुहुन्छ? हजुर, अहिले त इन्टरनेसनल व्यापारी हो। कतिमा बेच्नुहुन्छ अहिले चाहिँ? अहिले सिजनमा छ, अहिले मैले नै कृषकबाट 100 रुपियाँले उठाइरहेको छु, पछि म 350सम्म उठाउँछु। अब यो जति लेट भेराइटिज हुन्छ नि, अब पुस माघ फागुन हुन्छ नि, त्यतिखेर त्यसरी। अनि त्यो सुरुमा बजारमा बिक्नुभन्दा पहिला चाहिँ त्यो के यत्तिकै खेर जान्थ्यो कि खाएर त सकिँदैन? खेर जान्थ्यो। सुन्तलालाई सेप भयो भनेर तपाईँको अहिलेको बजार मूल्यमा भने 15-20 लाखको रुख काट्नु भएको छ यहाँ मेरो हजुरबाले। अनि त्यसको ठेका बनाएर अहिले पनि त्यसमा दही जमाएर खाइरहेको। सुरुमा तपाईँको बुवा बाजेहरूले लगाएका एभोकाडो र अहिले तपाईँहरूले लगाउने एभोकाडो बिरुवामा प्रजातिमा के फरक छ?
सुरुमा उहाँहरूले जात पहिचान गर्नु भएन। सुरुमा अब उहाँहरूले एभोकाडो भन्ने मात्रै बुझ्नुभयो। अब अहिले चाहिँ एभोकाडोको चाहिँ कलमी सिस्टममा गयो क्या मान्छे। रिड, इटिन्जर, ह्यास यो 3टा मध्ये अहिले बजारमा लेटेस्ट चल्यो। हुन त यसको जुटानो गुएन, ब्रोकडेन होइन, ल्याम ह्यास विभिन्न टाइपको छ नि त। अब जस्तो धनकुटा त एभोकाडोले नै अलिकति छलाङ मारेको हो नि त आर्थिक हिसाबले। अहिले त तपाईँको करोड भन्दा नि अरबतिर यसको ट्रान्जेक्सन पुगिसक्यो, कृषकहरूले पाउने, व्यापारीहरूले भित्र्याउने होइन त। नगेन्द्र यस भेगमा व्यावसायिक एभोकाडो खेती गर्ने सुरुका किसान मध्येका हुन्। एभोकाडो र सुन्तला मात्रै होइन, बिरुवा बेचेर पनि नगेन्द्रले लाख कमाउँछन्। मेरो चाहिँ कस्तो छ भने 3 पाते भन्छ यसलाई, टाइफोलाइट भन्छ। यसबाट चाहिँ सिट्रस प्रजाति भन्छ होइन। यो चाहिँ अमिलो जातका फलफुल भन्छ यसलाई नेपालीमा। यो चाहिँ तपाईँको यसको एउटा बेर्नाको सरकारी रेट 30 रुपियाँ छ। यो ग्राफ्टिङ गरेर चाहिँ तपाईँको यसलाई कागती बनाए नि भयो, सुन्तला बनाए नि भयो, मुन्तला बनाए नि भयो, मौसम बनाए नि भयो। तर मेन रुट चाहिँ यो हो होइन। अब यसमा चाहिँ जे जोड्नुहुन्छ, तर यसको फ्यामिली मिल्नु पर्यो। सिट्रस फ्यामिली, सिट्रस चाहिँ जे पनि फल्ने भयो जोडेपछि। जे पनि फल्ने। अनि यसको बिया चाहिँ के को बियाबाट उम्रेको? बिया यसैको माउबोट भन्छ। अहिले त्यो माथि हेरौँला। यो भनेपछि सुन्तला नि होइन, कागती नि होइन। यो बनसुन्तला हो। यो नेपालीमा बनसुन्तला, साइन्टिफिक नेम चाहिँ टाइफोलाइट भन्छ। अनि किन यस्तो गर्नु पर्यो बनसुन्तला उमारेर जोडेर? यो के हो तरिका चाहिँ? यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ नि, यसले चाहिँ सुक्खामा एकदम सुक्खा पनि सहन्छ अनि चिस्यान पनि सहन्छ। यसको चाहिँ जरा अब यो एकदमै बेर्नामै यस्तो छ भनेपछि पछि यसको जराले चाहिँ यस्तो एरिया लिन्छ क्या, फैलिन्छ। अहिले यो ग्लोबल वार्मिङ, अहिले त अब बर्खामा चाहिँ खडेरीको सामना गर्नु परिरहेछ। अनि पुसमाघमा चाहिँ हामीले बर्सातको जस्तो बाढी अहिले आयो नि, असोज कार्तिकमा अब कहिले नआउने, अब 14 दिने झरी आयो, 14 दिने झरी आयो, फेरि 5 दिने झरी आयो। अनि अब ती कुराहरूलाई त मेन्टेन गर्न पहिलेको सहन सक्ने बनाउनु पर्यो। हो, त्यो भूगोल त्यो उयो माटो एडजस्ट हुने त तपाईँको गर्नु पर्यो। भनेपछि यो जरा चाहिँ अलि अप्ठ्यारो परिस्थिति पनि सामना गर्न सक्ने, अप्ठ्यारो पनि परिस्थिति सामना गर्ने पनि भयो। अनि यो जुनसुकै जस्तो यो 15-20 दिन यो यतिकै निकालेर यतिकै फालिदिनु भने यो बाँच्छ, यो मर्दैन। यो सालको लागि जोड्नलाई रेडी भयो। अब यो सालको लागि बेर्ना रेडी हुन्छ। तपाईँको यो 1 ड्याङ 2 ड्याङ 3 ड्याङ भने चाहिँ 5000 होइन। 5000 बिरुवा छ नि? 5000 बिरुवा छ। यो 5000 बिरुवा बराबर अहिलेको बजार मूल्यमा 225 ला 200ले नै गर्दाखेरि 10 लाखै भयो नि। 10 लाख यति। अब तपाईँको यता सुन्नु न, म विदेश पनि गएँ होइन। म साउको ऋण काटेर तपाईँको 1,50,000 को ब्याज लिएँ, 3 रुपियाँ। त्यतिखेर त 3 रुपियाँ त 66 सालमा विदेश गएँ। अनि विदेश पनि 2 पल्ट डुबेर गएँ काठमाडौँमा। जस फसेर पहिलोचोटिको एजेन्टले खाइदियो, दोस्रो पल्टको गर्दाखेरि मेरो झनै 3-3.5 लाख लगानी लाग्यो, 66 सालको कुरा होइन। अनि मैले त्यहाँको कमाउने कति भन्दा अब त्यतिखेर करेन्सी रेट 17-70 थियो होइन। मैले 1100 को गर्दा हिसाब गर्दाखेरि त त्यही 22-25 हजार त लगभग निस्क्यो होइन। अनि खाना गर्न गर्दा त म त लगानीमा मात्रै डुबेँ नि त। अनि मेरो पनि अब अब एक खालको त्यतिखेर ट्रेन्ड थियो हेर्नुहोस् होइन। अनि अब सबै जाने, तल्लो गर्ने जाने, माथिल्लो गर्ने जाने, सबै जाने भएपछि एउटा ट्रेन्ड थियो नि त, गइयो। तर पछि आएर हेर्नुहोस्, अब यहाँ एरियाको हिसाबले सानो गरा छ होइन। यतिमा तपाईँको 10 लाख आउँछ भने मैले यति यहाँबाट मैले कति जति ल्याउँला भन्नु त होइन। मेरो त यहाँ त 26-27 रुपियाँ छ। नगेन्द्र घिमिरे पहाडी पाखाका आम दुःख बोकेर यही ठाउँमा हुर्किए। एसएलसी सकेर जेटिए पढे अनि विदेश हानिए। विदेशबाट फर्केर 10 वर्षसम्म काठमाडौँमा जागिर खाए। एक दिन उनलाई गाउँ फर्किन मन लाग्यो अनि सुरु भयो बाउबाजेले दुःखका व्यथा लेखेका पाखाबारीमा सुन फलाउने कथा। 13 वर्ष तपाईँको काठमाडौँ महलमा जब गरेर अनि मेरो परिवार पनि अनि अब मेरो लभ म्यारिज हो। मेरो पनि अब त्यो रेमिटेन्स सम्बन्धी नै नलेज भएको। अनि हामी दुवैजनाको फेरि राम्रै थियो, कमाइ नराम्रो होइन। तर यो अब गाउँघरको उसले एकदम पोल्यो क्या सर। मलाई चाहिँ जहिले पनि सपनामा पनि उ गर्न थाल्यो। जहिले पनि घर त्यही कुवा, त्यही पानी, अनि त्यही यो बिग्रे भत्केको व्यवहारहरू देखेर म सुत्न जति अब दिन बित्दै गयो, एज बित्दै गयो, निदाउनै नसक्ने अवस्था, छटपटी भयो। त्यस पछाडि आएर मैले गर्न थालेँ। गर्दा भनेपछि तपाईँ
चाहिँ छटपटेर गाउँ फर्किनु हो? हजुर होइन, म पहिलाको प्राविधिक पनि हो, 57-59 को म पास आउटमा जेटिए हो। ए हो? हजुर, प्राविधिक शिक्षालाई उत्तरपानी पढेको। तर अब हामीले चाहिँ कस्तो भने म कृषकको छोरो हो नि त, मैले त सानोदेखि यो देखेँ नि त होइन, मैले कृषि नै गरिरहेको देखेँ नि त। अनि म जेटिए पनि बनेँ भनेपछि त म देशले लगानी गरेको र आफ्नो घर परिवारले लगानी गरेको छ मेरो कृषि। तर गरेँ के भन्दाखेरि मैले अब एकाउन्टतिर गरेँ क्या सर। अनि त्यो त सुट खाएन नि त होइन, त्यसबाट म अपग्रेड त कति हुने, म त्यसबाट अर्थमन्त्री किसानी छ भइदिएँ अर्को। अनि त्यस पछाडि म आएर यो गरेँ, यो काँडाहरूको उयोहरू गरेँ। अनि यसबाट अब सुरुमा त रिटर्न दिन सक्दैन, 5 वर्ष चाहिँ मलाई निकै सकस भयो, गाह्रो भयो। यो सुन्तला 5-6 वर्ष भयो। यो म चाहिँ अलिकति प्रविधिमा बढी ध्यान दिन्छु कि सर। यो चाहिँ भनेको यो प्रविधि भनेको चाहिँ कस्तो भने अब यो बोटको चाहिँ भ्यालिड अप गर्नलाई, जस्तो अब मर्ने हुन्छ नि, रुखहरू मर्ने, त्यो नहोस् भनेर अब यसको आफ्नै जरा त छ, तर सहायक जरा यो टाइफलाइट काँडा त एकदम दह्रो भयो नि त। अनि यो रोपेर यसरी यसमा जोडिदिएको क्या। यो जोड्दा कस्तो हुन्छ भन्ने कुरा यहाँ आएर हेर्नु, त्यसलाई जरा थप्दिएको जरा थप्दिएको। यो जापानिज टेक्नोलोजी हो क्या, नेकोची भन्छ यसलाई एप्रोच ग्राफ्टिङ नै भन्छ। एप्रोच ग्राफ्टिङ भनेको चाहिँ यो हाँगामा हर्मोनहरू कम भयो होइन भने फ्लस फुड क्या, थप खाना क्या। जस्तो हाम्रो सुत्केरी र अलिकति ड्राफ्ट एनिमल टाइपको, जस्तो हामी यङ केटाहरू छौँ, हामी बलको काम गर्छौँ भनेपछि 1.8 किलो क्यालोरी अरूले खाने साबिकभन्दा खानामा त्यति चाहिँ बढ्नु पऱ्यो नि त खाद्य तत्त्व। अब यसको खाद्य तत्त्व त हामीले बढाएको छैन। मान्छेहरूले सुन्तला मर यो एरिया तपाईँको सुन्तला करोडौँ हुने एरिया हो, तैँले अहिले एभोकाडोमा मर्यो कसरी भन्दाखेरि प्रविधिमा गएन क्या यहाँको मान्छे, जे छ त्यही छोडिदियो। अनि यो चाहिँ एउटा टेक्नोलोजी हो। यो त अपरेसन गरे जस्तै हुन्छ, अपरेसन गरे जस्तै हो। यो जोडेको 1 वर्ष भयो, यसमा फिट भइसक्यो नि, यसरी झुन्डिँदा पनि निस्किँदैन। अब यसको हर्मोन, अब यो नै बोटै यसको फेद छ नि, यो रुटै काटेर फाल्दै पनि यसले सर्भाइभ गरायो क्या। अनि यसको यहाँ हेर्नु, अब बरको रुख जस्तो यस्तो फिजारिएर गयो क्या। यो त्यो भइसक्यो। यो बोट 50-60 वर्ष टिक्छ। यो कलमी हो र पनि 50-60 वर्ष टिक्छ। जस्तो यहाँ हेर्नु न, अब जस्तो अहिले यो क्वालिटी, यो तपाईँको 4 वर्ष 5 वर्ष बोट हो होइन, नेकोची गरियो नि, यो भएपछि यसको क्वालिटी पनि बढ्यो क्या सर। यता चाहिँ घरै पछि सुन्तला र एभोकाडो छ हो मान्छेहरूको? हजुर, फेरि कस्तो भने व्यावसायिक टाइपको क्या, त एउटा दुइटा लाउने होइन। यहाँ अफिसको कर्मचारीहरू कृषकसँग राम्रोसँग गफ गर्दैन क्या। किनभने उनीहरू भनेको टेबलमा बसेर उ गर्छ, यहाँको कृषकहरूले चाहिँ टेक्निक पत्ता लगाइदिएर उनीहरूले चाहिँ इङ्ग्लिस ट्रान्सलेट गरेर प्रतिवेदन बनाएर खाइरहेछ क्या। अरू केही पनि गरिरहेको छैन उनीहरूले। यहाँ के भइरहेछ यहाँभित्र? यहाँ ग्राफ्टिङ यो जुन छ नि, यसलाई यो रुट भइहाल्यो, अघि हामीले उखालेको जस्तो यो काँडा होइन, यो रुट भयो। अब यो ग्राफ्टिङ टेप भनेको यो भाइले घुमाउँदैछ नि, योलाई ग्राफ्टिङ टेप भन्छ। अनि यो साइन भनेको चाहिँ यो चाहिँ साइन हो। यो के जोड्ने, अब यो जोडेपछि सुन्तला भयो क्या। यो सबै सुन्तलाको, यो सुन्तला। अब यसैमा टुप्पो, यो दुईटा बड, यो एउटा बड, यो आउने भाग, यहाँ एउटा दुईटा बड राखेर उ गर्ने बित्तिकै अब यो 21 दिन पछाडि यो मुनिबाट काँडाको उसले यसलाई हुन्छ, अनि यो घाउ पुरिँदै जान्छ र यो पुरिएपछि यस्तो हुन्छ। यहाँ बेर्ना बन्यो यो ग्राफ्टिङ। यो सबै त्यही हो? यो सबै फेदमा चाहिँ सबै काँडा हो। अनि काँडा चाहिँ हटाइराख्नुपर्छ सर। फेरि तलबाट आउँछ सकर भन्छ त्यसलाई चाहिँ, त्यो सकर चाहिँ हटाइराख्नुपर्छ। अनि माथि सुन्तला बन्छ। त्यो भएपछि जरा एकदम राम्रो भयो। यो सबै सुन्तलाको बेर्ना? यो सुन्तलाको र कागतीको। अनि अब यतिबाट कति कमाइ हुन्छ त यति सुन्तलाको बेर्नाबाट? यतिबाट यो अहिलेको यो रेटमा 32 लाख रुपियाँ कमाउनुपर्छ सर। यति एउटा टनेलबाट? हजुर, यहाँ 32 लाख छ? 32 लाख सरकारी रेट अनुसार 32 लाख, 22-25 लाख चाहिँ हात पर्छ। पैसा रहेछ त? पैसा छ सर। यहाँ त्यही त भनेको, अहिले युरोप, अमेरिका, क्यानाडालाई पहिला मलाई कतार, साउदी जाँदाखेरि कत्रो युद्ध जिते जस्तो हुन्थ्यो, आखिर नजानेर रहेछ नि त। पहिला चाहिँ अमेरिका, क्यानाडाबाट साथीहरू आउँदा कस्तो पिर पर्थ्यो क्या। अहिले मलाई त्यो तिनीहरू त एउटा लेबर त रहेछन्, म त मालिक, म उनीहरूले कमाउने भन्दा बढी कमाइरहेछु भने त्यो त केही पनि होइन रहेछ भन्ने लाग्छ कि सर। अनि यहाँ तपाईँको बगैँचामा, नर्सरीमा खट्नुहुन्छ कि काम गर्ने मान्छेहरू? काम गर्ने मान्छे 2 जना, मेरो चाहिँ 2 जना चाहिँ फुल टाइम। मङ्सिर पुसमा चाहिँ 8 देखि 10 जनालाई हामीले उ गर्नुपर्छ। 3 महिना पुरै? पुरै।
के काम हुन्छ त्यो बेलामा यही बिरुवा जोड्ने मात्रै हो। अनि सुन्नु न, यो काँडा चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ त्यो जङ्गली काँडा चाहिँ? किर्तिपुरबाट पनि दिनुहुन्छ, नेपालभर डिस्ट्रिब्युट गर्नुहुन्छ। यो नर्सरी, राम्रो नर्सरीहरूलाई अगाडि नै फर्म खुलेको हुन्छ भदौ असोजमा, त्यहाँबाट। तर थोरै हुन्छ, हामी आफै उत्पादन गर्छौँ यसको। काँडा पनि आफै उत्पादन गर्ने। अनि यो काँडालाई यतिकै छोडिदियो भने चाहिँ के फल्छ यसबाट? त्यही माउबोट भन्छ, त्यही काँडै फल्छ। भने सुन्तला चाहिँ सुन्तला होइन, के हुन्छ? यही काँडा नै फल्छ। फल के हुन्छ? टाइफोलाइट फल। अनि खान मिल्छ? मिल्दैन। ए हो र? त्यसमा भित्र बिहानै बिहा हुन्छ। नौलो कुरो थाहा पाइयो त यो। हजुर हजुर। अनि तपाईँले बिरुवा बेर्नाहरू चाहिँ कहाँ बेच्नुहुन्छ? बिरुवा चाहिँ अल नेपाल हो, तपाईँको यो 42वटा जिल्लामा बिक्री हुन्छ। यहाँ हाम्रो फेरि कहाँ त्यत्तिकै बिक्री हुँदैन नि सर। यसको त यो बेर्ना उत्पादन गर्यो, बिक्री गर्यो होइन नि सर। यसको त पिसिआर टेस्ट हुन्छ। यसको यो पातहरू यो लगेर यो बजारमा कृषकले रोप्न योग्य छ कि छैन भनेर प्रमाणीकरण हुन्छ। अनि कहाँ गएर गर्ने त्यो? यो चाहिँ अब नेपाल कृषि अनुसन्धान परिषद नार्क, हाम्रो पारिपातले शाखा छ नि, अफिसले आएर तपाईँको यसको स्याम्पल लगेर अनि त्यसको रिपोर्ट निस्केपछि मात्रै यो बिरुवा बिक्री गर्न मिल्ने नमिल्ने। योग्य भयो भने हामीले राम्रै कमाइ गरियो, योग्य भएन भने त हाम्रो फेरि गयो पनि। अनि तपाईँले सुन्तला कागतीको मात्रै बेर्ना बनाउने हो कि अरू के को बेर्ना बनाउनु? मेरो सुन्तला, कागती, मुन्तला। अनि एभोकाडोको चाहिँ बनाउनुहुन्न? एभोकाडोको छ सर, मेरो एभोकाडो 13,000 बेर्ना छ। जेको बढी माग आउँछ त्यसको गर्छु। एभोकाडो त मेरो प्रोफेसनै भइहाल्यो, एभोकाडो त मैले छोड्नै मिलेन। अनि साइडमा के को माग आउँछ त्यो चाहिँ बढी हुन्छ। यहाँदेखि मेरो काँडै मात्रै, यो काँडै मात्रै बित्नु भने 15 देखि 20 लाखको छ। पहिला चाहिँ कस्तो थियो अवस्था तपाईँहरूको आर्थिक अवस्था परिवारको? आर्थिक अवस्था त भन्दाखेरि सर अब एउटा आँसु आउने नै खालको छ होइन। कस्तो सुनाउनु? अब यो खसी काट्दाखेरि 1 केजी मासु दिन नपत्याउने क्या। अब जस्तो अब हाम्रो हजुरआमाहरू भनेको त पुरानो खेती पद्धति अपनाउनु भएको हो नि त। जस्तो उहाँहरू चाहिँ अन्नमा बढी ध्यान दिने हो नि त। फलबाट पैसा आउँछ भन्ने बिचरा उहाँहरूलाई थाहै भएन क्या। अब त्यस्तो उसमा हुर्केको मान्छे अब आफू सानो हुँदाखेरि परिवारमा अब कमाउने स्ट्रङ मान्छे कोही नहुँदाखेरि दुःख मात्रै देख्नुभयो। दर्दनाको अवस्था कस्तो हुन्छ सर? जस्तो त्यो अन्न उत्पादन गर्ने हाम्रो बाउ आमाहरू, काका काकीहरूलाई त्यो माइन्ड गर्नै सक्दैन क्या, टेक्निकल उसमा ढाल्नै सक्दैन क्या। अनि तपाईँलाई चाहिँ म जेटिए नै पढ्छु, कृषि नै पढ्छु भन्ने थियो कि कसरी त्यो जेटिए पढ्न पुग्नुभयो? जेटिए चाहिँ यस्तो भयो, मेरोमा गाई बिरामी भयो। गाई बिरामी भए पछाडि अब प्राविधिकहरू बोलाउँदाखेरि पे गर्न सक्नेकोमा प्राविधिकहरू जाँदो रहेछ। अब मेरो घरको अवस्था मैले सरलाई अगाडि नै भनिहालेँ, अलिकति उपेक्षित जस्तो कि, अलिकति गाउँमा कमाइ नहुने, सरकारी जागिर नहुने, रोजगार नहुने। अब बुढी हजुरआमाले एउटा धानेको व्यवहार मात्रै भएको कारणले गर्दा अलिक उपेक्षा गरेको टाइपको भयो क्या सर मेरो चाहिँ। त्यो प्राविधिकले चाहिँ मेरो गाई उपचार गरेन क्या। अनि आखिर प्राविधिक त मैले पनि पढ्दा हुने रहेछ। अनि त्यो हिसाबले चाहिँ म उत्तर पानीमा जोइन गरेँ। तपाईँले इख लिनु? ममा तोपन आयो क्या। मेरो हजुरआमालाई त्यो बेलामा 100-150 रुपियाँ निकाल्न नसक्दाखेरि गाईको उपचारै नभएर गाई मर्दाखेरि हामी लगभग भोकभोकेको अवस्था भयो क्या सर। अनि मामलीले फेरि गाई ल्याएर बाँधेर, अनि अब हाम्रो त 2-4 लिटर दुध बेच्ने सानैदेखिको ट्रेन्ज हो नि त, त्यही दुधबाट चाहिँ हामी पढेर यत्रो भयौँ नि त। तपाईँको त्यो त्यतिखेर प्राविधिक 16,410 रुपियाँ मैले धरोटी राखे हो। त्यो राख्नलाई मैले यहाँ आफन्तबाट त कहीँ पाइनँ। अनि अब हजुरआमाको भाइ भदाहरूले मलाई सहयोग गर्नुभयो क्या। त्यो डिपोजिट राख्ने पैसा नपाउँदाको छेड पनि एकदम रुन मिल्ने छेड छ क्या सर। अनि मैले यहाँबाट तपाईँको 2 देखि 2.5 घन्टा लाग्छ क्या सर माथि, त्यहाँसम्म धाएर पढेको सर। म होस्टल बस्ने त्यस्तो उयो त्यो जुटाउनै सक्नुहुन्न? जुटो हुने थिएन। म यहाँबाट 6 बजे खाना खाएर 10 बजे क्लास लिन जान्थेँ क्या सर। अनि त्यस पछाडि म प्राविधिक भएँ। मलाई मैले अन द जब ट्रेनिङ हुन्छ नि त सर, 3 महिने, त्यतिखेरै म जबमा लागिहालेँ। सुरुमा मैले 2300बाट जब सुरु गरेँ हो। त्यतिखेरको 2300 त ठुलै हुन्थ्यो नि त, त्यो भनेको 66 सालतिरको होइन। अनि त्यो जब छोडेर विदेश जानुभयो? विदेश जान चाहिँ त्यतिखेर एकदम मन लागेको। फेरि म अलिकति शारीरिक रूपले अलिक अपाङ्ग जस्तो पनि छु कि सर, अलिकति खुट्टा छोटो छ। अनि अब मेरो डाइरेक्ट मेडिकल त म अनफिट हुने भएँ नि त। विदेश जाने भूत चढेको छ, फिजिकल्ली साथ दिएको छैन। तर अब यहाँको पैसा भन्दा मलाई त्यहाँको चाहिँ ऊ भयो क्या सर, के नहोला भन्ने भयो क्या। अनि त्यस पछाडि म काठमाडौँ गएर एप्लाई गरेँ। अब मैले त भिजा लाएर त जानु मिलेन नि त, भिजिट निकालेर अनि दुबई गएँ। घुमाउरो बाटो जाँदाखेरि पैसा सक्यो तर केही छैन, अनुभव
के रहेछ विदेश विदेश त्यहाँ गएको थिइनँ भने यो ऊर्जा चाहिँ आउने थिएन सर खालि त्यही मात्रै प्यासन हुन्थ्यो होला अब विदेश भनेको यस्तो रहेछ भन्ने कुरा त्यहाँ भोगेँ नि त त्यस पछाडि चाहिँ अब मैले आफ्नै ठाउँमा गर्नुपर्छ मेरोमा ल्यान्ड छ बारी छ म प्राविधिक हो अनस्किल लेबरहरू छ उनीहरूलाई स्किल बनाउँदै जान्छु अनि स्किल भएकोलाई अलिक महँगोमा श्रम बेच्न उ गर्छु अनि फेरि अनस्किललाई उ गर्छु त्यसरी मैले एउटा इकोसिस्टम बनाएँ अहिले 4-5 वर्षमै यस्तो सुन्तला फलेपछि होइन अहिले यसको टुप्पो नै तपाईँको यो टुप्पो छ नि यो नै 10 रुपियाँ गोटा बिक्री हुन्छ यो ऊ मात्रै बिक्री हुँदैन यो साइनको लागि भन्छ यसको 20 रुपियाँ आउने भयो क्या सर यतिको 20 रुपियाँ आयो यतिको 20 रुपियाँ आयो यसबाट बेर्ना कतिवटा हुन्छ भने एउटा अब यो लाग्दैन 2टा 3टा 4वटा 5 6वटा बेर्ना यो भयो अब 6वटा बेर्ना यो काँडामा गरेपछि 6 दुना 1200 आयो 1200 यो र त्यसको केमिस्ट्री मात्रै मिलाउन सक्दा 1200 आयो भने चाहिँ विदेशले भ्याउँछ त सर यो त मेरो देखिहाल्नु बारी नै उयो छ होइन सबै पैसै पैसा यो त पैसै तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो यो काँडाको चाहिँ कस्तो हुन्छ भन्नुभयो यो चाहिँ माउबोट यो चाहिँ फल छ यो सबै जरा चाहिँ हो यहाँ पहिला बाँसगारी थियो सर 15 झ्याङ बाँसगारी अब तोड परेपछि मान्छेले त्यसो गर्दो रहेछ भनौँ तपाईँको बाँसको जरा निकालेर यो खोलामा कागती लगाएर उतो पल्लो खोला अहिले जाउँला एभोकाडो लगाएर होइन अहिले चाहिँ कति छ तपाईँको कमाइ अहिले जस्तो अब म 72 को भूकम्पसम्म काठमाडौँमै थिएँ त्यहाँ पछाडि आएर तपाईँको यो 5 वर्ष यो त तपाईँको एउटा भिर थियो निकममा यस्तै हैसियत बिग्रिएको जग्गा थियो यसलाई डोजर लगाएर यो टनेल बनाएर होइन तलैसम्म जग्गाको उपयोग गरेँ होइन त्यतिखेरको ऋण लाग्यो नि त मलाई 8-10 वर्ष त लगानी भयो नि जस्तो यो बगैँचा बनाउन लेबर पे गर्न लिँदा त्यो गरेर गत सालदेखि मेरो राम्रै छ भने ऋण फुक्का भएर पनि राम्रै छ एकदम आनन्द यहाँ भन्दा आनन्द छैन सर साँच्चै भन्नु पर्दाखेरि नि सुन्नै फलाउनु भएको रहेछ तपाईँले त यो चाहिँ बायोग्यास भन्छ सर यो इजरायली प्रविधि हो होइन ऊ त्यहाँको गोबर ल्याएर फिटेर यहाँ हालिन्छ अनि यो चाहिँ उतो ग्यास पाइपबाट तपाईँको उसमा जान्छ भान्सामा हजुर अनि यसको वेस्टेज छ नि यसमा चाहिँ गाईको पिसाबहरू अनि यो बायोग्यासको प्रोडक्ट होइन हातसाथ धोको पानीहरू यहाँ कलेक्सन हुन्छ यसले चाहिँ अनि सिँचाइ पनि भयो अनि मल पनि भयो दुईटै भयो यस्तो गोबर ग्यास त पुरानो खालको देखिरा यस्तो त देखाएको थिएन यो धनकुटा नगरपालिकाको यो अनुदानमा उ गर्नु भएको यसको बजार मूल्य चाहिँ 84,000 पर्छ अरे तर यो 16,000 पे गरेर हामीलाई उपलब्ध गराउनु यो एकदम उपयोगी छ सर कहिलेकाहीँ यसो धेरै पाहुनाहरू आउँदा मात्रै ग्यासको प्रयोग हुन्छ नत्र हाम्रो परिवारलाई यही ग्यासले पुग्ने भयो अनि यसलाई खाल्टो खन्नु पर्दैन सर यो बोरा यहाँभित्र गोबर छ होइन यो उ भएको चाहिँ ग्यास हो कि माथि ग्यास आयो यो चाहिँ बालुवाहरू छ अनि यो यतातिर बालुवा र यतातिर बालुवा गर्छ यहाँ यो पोइन्ट छ नि यो चाहिँ ग्यास हो अनि त्यो चाहिँ यो पाइपबाट उता जाने भयो उता यो पाइपबाट यो त गजब रहेछ त सानो ठाउँमा नि हुने खाल्टो खन्नु नपर्ने यसलाई धेरै चाहिँदैन ल यार यो त दामी लाग्यो मलाई गोबर ग्यास गाई पनि मेरो उन्नतै खालको छ होइन म आफै प्राविधिक भएको हुनाले यसलाई चाहिँ लोकल गाईलाई तपाईँको यो होलिस्टाइन फ्रिजनको सिमेन्ट हाल्दा यो यतिको बनाएको हो उयो चाहिँ जर्सी हो होइन यो होलिस्टाइन फ्रिजन हो यो लोकललाई चाहिँ अपरेट गर्दा यहाँको 5-10 हजारमा बिक्री नहुने गाईलाई अहिले तपाईँको 1 लाख 1.5 लाख पर्ने यो 7औं पुस्तामा आउँदा अनि मैले सुरुमा अलिकति म फसेँ पनि कसरी फसेँ भन्नुहुन्छ भने यो चाहिँ तपाईँको डाइरेक्ट अस्ट्रेलियाबाट आएको कफी हो क्या बिरुवा एरोबिका जातको गुल्मीमा आयो गुल्मीमा यो पाखरीवासले गर्दा मलाई ढुवानी फ्री गर्यो क्या अनि मैले यो बारीभरि कफी लगाएँ क्या एक लट कफी लगाएँ कफी राम्रो भयो अहिले त 4-5 बोरा अझै पनि छ तर कफी चाहिँ त्यो टिपेको ज्याला पनि दिन पुगेन क्या सर अनि बाँदरले पनि एट्याक गर्यो त्यस पछाडि कफीमा साह्रै घाटा लागेर त्यो डुबेँ कफी र कुखुरा दुइटैबाट डुबे कुखुरा पनि हालेको थियो कुखुरा बाँच्न
थाल्दा पनि बिक्री नभएको के सर भण्डार चाहिँ जोड खाइयो सर अब त्यही बेलामा आमालाई यो लिभरको क्यान्सर भयो खेतीसेती अलिकति गरेर उपचार गरियो तर यो लिभर चाहिँ पलाउँदो रहेछ क्या अनि अब त्यो लिभर चाहिँ त्यो पहिला गइसकेपछि आमालाई त्यो रोगै नलागे जस्तो भयो अनि त्यस पछाडि त्यताबाट मलाई सेटिस्फ्याक्सन मिल्यो अनि यही बस्नुपर्छ गर्नुपर्छ भन्ने पनि भयो अनि बाहिर जागिर पनि देखियो होइन विदेश पनि देखियो सबै चाखियो होइन अनि अहिले चाहिँ यही नै र आमा कता हुनुहुन्छ म यतै बारीतिर आउँदैछु सर म अब बारीमा एभाकाड लगाइरहेछौँ सन्तोला जुनार कागती मन्तला सबै थोक छ सर अम्बक भनौँ आरु थिए त्यति आँप थिए सबै थोक छ स्याउ छन् हाम्रो बारीतिर जाउँ हाम्रो विकास हेरौँ हाम्रा छोराको यही हो हामीले केही जानेका थियौँ सर छोराले नि जानेको यो मैले केही जानेको थिइनँ घाँस काट्यो गाई भैँसी पालो दुध बेच्ने चलन थियो अहिले बेच्न पनि दिँदैन अहिले बेचेको छैन 8 सालकी मान्छे 74 वर्षकी भएँ यिनै छोरा बुहारीले गर्छन् घुम्छु बगैँचामा त फालफुल छ दुनियाँ दिवन कुन खान मन लाग्छ कुन टिप्न मन लाग्छ उही रोजी टिप्दै खाँदै उहिले के दुःख थियो केही गर्नु हुँदै थिएन श्रीमानले गाई मैसी पालेर दुध बेच्नुहुन्थ्यो केही गर्नुहुन्थेन त्यस्तै खेतीपाती यस्तै काम गर्नुहुन्थ्यो यस्तो सन्तोला थिए मरे जुनार पनि सबै सुके काकोइली बनामा ढुकुर जुरेली पन्छीमा राम्रो सुगा माइतीका धनले के हुन्थ्यो चेलीलाई सबै फाटे लगनका लुगा आजकल त अब पहाडका गाउँघर रित्ते मान्छे मधेस झरे विदेश गए खेतबारी बाजो हो भनेर जातै सुनिन्छ नि अनि गऱ्यो भने त हुँदो रहेछ नि त फेरि यस्तो भयो नि त सर कस्तो भयो भने अब मान्छेहरूको देखासेखी भयो क्या अब पहिला ती कतार जाने मान्छे अहिले युरोप खोलो युरोपियन अब आफ्नो श्रम त जहाँ महँगो उ गर्छ त्यहीँ बेच्छ नि त अब पहिला त यहाँ अब शोषक सामन्ती टाइपको एउटा उ थियो पहिलाको अब हाम्रो पोलिटिकल उसमै अहिले अलिक चेन्ज हुँदै अहिले जेएनजीको उदेखि अब मान्छेहरू कर्मचारीहरू नै घुस खान छोडिसकेको छ भनेपछि एउटा चेन्ज त आयो नि त अब कृषकलाई आएको चिज कर्मचारीले खाइदिने अथवा राजनीतिक दलको आसेपासेले खाइदिने फ्याक्ट्री सक्कोमा भन्नुहुन्छ भने आउँदैन आउने होइन आइहाले पनि तपाईँको अब त्यो कति दुब्लाएर आउने क्या 100 रुपियाँ पठाएको छ भने 12-13 रुपियाँ मात्रै आइदिने क्या त्यो तरिकाले गर्दाखेरि कृषि उयो भएन अनि अब मान्छेहरू बाँदरहरूले पनि अलिकति अब यहाँ बाँदर लाग्छ तर बाँदरले मैले के गरेको छु च्याउ र अम्बक बिचमा लगाइदिने काँडै काँडा वरिपरि लगाइदिने सुन्तला चाहिँ नखाइन्छ बाँदरले सुन्तला खान्छ तर त्योभन्दा उतापट्टि काँडा छ नि त काँडाबाट हत्तपत्त पस्दैन ए बाँदरले चाहिँ दुःख दिन्छ है बाँदरले दुःख दिन्छ भोट चाहिन्छ भने जुनै पार्टीले पनि यो बाँदर नियन्त्रण गरेर भनेदेखि हामी किसान चाहिँ अलि खाना पाउँछौँ कि मिहिनेतको फल पाइन्छ कि नभएदेखि यो बाँदर नियन्त्रण गरेन भने कसैलाई पनि भोट नदिने कसैलाई भोट नदिने भनिदिनु अहिले हाम्रो घरमा अघि बिहान 1500 भन्दा धेरै थियो बाँदर अनि त्यसले अनि हल्लाइदिएपछि अनि टिपेर फ्यालिदिएपछि चाहिँ के खानु हामीले मरी रोको अनि भोट दिने चाहिन्छ भोट भने बाँदर नियन्त्रण गरिदियोस् नभएदेखि हामी भोट छोड दिँदैनौँ कसैलाई जस्तो यो मेरो यो बोर्ड छ नि त्यसमा चाहिँ एभोकाडो नफले जस्तो पनि देखिन्छ यो चाहिँ मेरो धेरै बिक्री गरिसकेको हो होइन पातै पात जस्तो देखिन्छ होइन तर त्यहाँ फलै फल्छ क्या 2टा बोटले मैले वर्षभरि खाना पुर्याउँथेँ मेरो परिवारलाई जम्मा 2टा बोटले एभोकाडोको यो तपाईँको 300 केजी हाराहारी आयो भने एउटा बोटबाट तर यो लेट भेराइटिज हो है फेरि तपाईँको 300 देखि 400-500 क्या किलोको फागुन चैत बेलामा भाउ बढ्ने बेला अब त्यो भएपछि ल 300ले नै बेच्दाखेरि 1 लाख त आयो अनि 2 लाख भनेपछि जस्तो खानालाई त तपाईँको सानो परिवारलाई त पुग्ने 2टा बोटले पुग्यो 2टा बोटले नै पुग्यो कति बोट छन् तपाईँको एभोकाडो मेरो पहिला चाहिँ तपाईँको 350 थियो होइन अहिले चाहिँ मैले अलिकति जातीय उ गरेर शुद्धतालाई नि हेरेर तपाईँको 150 देखि 200 बोट फल्ने बोट हजुर फल्ने बोट जस यो गत साल अर्को उ गर्दाखेरि
मेरो त्यही 10-11 लाखको फल बेच्थेँ मैले हैन। अहिले चाहिँ यो ग्लोबल वार्मिङ भनौँ न, यो फुल फुल्ने बेलामा घाम लाग्दिएको कारणले त्यसको सुक्यो नि त, त्यो फुल सुक्यो नि त, अनि त्यो कारणले अलिकति चिचिलाहरू इम्याच्योर भएर त्यतिखेर झरिदियो क्या। त्यो हुनाले यो साल चाहिँ अलिकति धोका छ हैन। हावापानी बिग्रियो क्या सर। हो, हावापानी बिग्रिदियो क्या। यहाँ मेरो कागती हैन एकदम राम्रो फलिरहेछ। यो कागती? हजुर। यो सुन्तला जस्तै देखिन्छ त यो कागती त? होइन, यो कागती हो। के कागती भन्छन् यसलाई? यसलाई तेर्थुम स्थानीय। ए अब यो माटोलाई चाहिँ खुकुलो बनाउनलाई यो बोडी इन्टरक्रपिङ, यसले चाहिँ बजार पनि राम्रै पाएछ हैन। अनि यसको जराले चाहिँ नाइट्रोजन पनि दिन्छ के सर। नमस्ते हजुर। हजुर, म नगेन्द्र घिमिरे हो त। म पछि लेट भेराइटिज मात्रै लगाएको छु, पछि बेच्छु सर। म माघ फागुनमा बेच्छु क्या सर। यो पछौटे चाहिँ मूल्य आउँछ, यतिखेर चाहिँ त्यति मूल्य आउँदैन, मध्यम हो। यतिखेर त्यही 150-150 सम्म छ हैन। हजुर, यो चाहिँ 80 रुपियाँदेखि 150 सम्म यहाँ व्यापारीहरूले उठाइरहेको छन् हैन। यो लेट भेराइटी चाहिँ तपाईँको त्यही हो 350 देखि 500 सम्म बिक्री हुन्छ। महँगो भयो, त्यतिखेर बजारमा आपूर्ति कम हुन्छ नि त, त्यो कारणले गर्दा। पछौटे लगायो भने चाहिँ महँगो फल हो, सबैभन्दा महँगो फल हो। अनि फेरि हामीले त काठमाडौँतिर बेसो भाटबटेनीतिर त जहिले 500-600 रुपियाँ किलो, 400 घटी त। अब त्यो त्यहाँनिर 500-600 हुँदा यहाँ हामीले कृषकले पाउने मूल्य भनेको 150 हो। किसानले ल्याउँछ, व्यापारीले ठगिहाल्छ, अर्को व्यापारीले ठग्दा किसान चाहिँ किसानले चाहिँ भावै पाउँदैन। 50, 60, 70, 80, मुखमा 80, यहाँ त्यही छ। अलि राम्रो हो भने 100सम्म। 100 त पाउँदैन होला, यो त 100मा ल्याएको होइन, अलि राम्रो अलि ठुलो 80मा ल्याएको होला यो त। किसान मरि चाहिँ उ गर्छ, फाट्छ, उ गर्छ। पाएनै किनेर खानेले पनि त महँगै खायो। होइन, किन्ने त त्यसै फसिको नि, व्यापारीबाटै फस्यो त झन् फस्यो नि। 400 व्यापारीले 3.5मा दियो भने त्यो बेच्नेले फेरि 400 दिन्छ। जस्तो ठाउँमा नि हुँदो रहेछ, फल्दो रहेछ गऱ्यो भने एभोकाडो कि कस्तो जस्तो ठाउँमा किसानले म एभोकाडो फलाउँछु आफ्नो पाखा बारीमा भन्यो भने कस्तो पाखाबारीमा चाहिँ फल्छ होइन सर। तर जस्तोमा पनि चाहिँ फल्दैन क्या। जस्तो यो माटो, जस्तो यो टाइपको माटो हुन्छ नि, यो कमेरे टाइपको माटो, यसमा पानी मुनिबाट आउने, यस्तोमा चाहिँ हुँदैन। जब यो बुर्र फुङ्ग उडेको उ गरेको वेस्टेज जग्गा क्या, जस्तो कटुस घारी हुन्छ नि, अनि यो उत्तिस घारी हुन्छ नि, हो त्यो माटोमा चाहिँ एकदम राम्रो हुन्छ क्या। जस्तो भन्नाले खनजोत नगरिएको हुनु पर्यो के, त्यस्तो माटोमा चाहिँ एकदम अलि जङ्गली हो। यो चाहिँ जङ्गली फल भयो नि त, यो धेरै केयर चाहिने होइन। यसलाई त्यही त मैले भन्छु, यो अल्छे खेतीको रूपमा नि म हेरिरहेको छु। यसको त्यस्तो केयर गर्नु परेन कि। जस्तो यहाँ तल छ कि 4 बोट होइन, उसले यो एभोकाडो बेचेर गाडी नै किन्थ्यो क्या। जम्मा 4 बोट छ। यो चाहिँ एभोकाडो हुनुभन्दा अगाडि यहाँ मान्छेमा छटपट थियो, कस्तो सुन्तलाहरू त्यो ग्लोबल वार्मिङ त्यो उयो गर्न नसकेर मरिरहेको थियो, बिग्रेर होइन मरिरहेको थियो होइन त। अनि पछाडि यो एभोकाडोको जब कन्सेप्ट आयो, फेरि एभोकाडोको फल मात्रै बिक्री भएन क्या सर, यहाँबाट बिरुवा पनि बिक्री भयो क्या। त्यो कारणले गर्दा चाहिँ डबल फाइदा लियो क्या मान्छेहरूले। सुन्तला चाहिँ पहिलेदेखि लाउने चलन थियो? सुन्तला त यहाँ त यो नार्को अफिसको प्रभाव होला सर। 2018 सालमैदेखि कृषिले लोन दिने सुन्तलाहरू लगाउने के सर। अनि एभोकाडोको एकदम लहर सुरु भएको चाहिँ कहिलेदेखि? एभोकाडोको फेम भएको त त्यही 72-73 साल मतिर 10 वर्ष हुँदैछ। त्यति पनि राम्रो भएको छैन। जस मैले आएर सुरु गरेको व्यावसायिक रूपमा भनेपछि मान्नु न। यहाँको फेरि तपाईँ अलिक पृथक, यहाँ अलिकति पृथक चाहिँ छ है सर। तपाईँ कति गाउँ हिँड्नुभयो होइन, विदेश जानलाई यहाँनिर त्यस्तो राम्रो मान्दैन क्या सर। यो चाहिँ अब एउटा एभोकाडोको
देन भन्नुपर्ने हुन्छ यहीँ गर्नुपर्छ यहीँ उत्पादन जस्तो एउटा टनेल जसकोमा हुन्छ एउटा नर्सरी जसकोमा नि हुन्छ यहाँ 20-50 लाख रुपियाँ जसकोमा नि कमाइ हुन्छ क्या सर अनि केटाकेटीहरूलाई चाहिँ ब्रान्डेड शिक्षा दिने जस्तो ए लेभल टाइपको काठमाडौँको अब कुन चाहिँ उसमा कम्पिटिसन गर्छ होइन त्यो खालको शिक्षा दिन त पहिलेको हाम्रो बाबुबाजेले चाहिँ त्यो गरेन है सर फेरि अहिले हाम्रो चाहिँ सोच होइन अलिकति 2-4 पैसा ऊ भइसकेपछि केमा लगानी गर्ने त भन्दा हामी त अब त्यस्तो ठुलो खालको शिक्षा भएको मान्छे भएनौँ नि त हामी त त्यही इन्टर सक्यो अनि अलिक प्राविधिक ऊ गऱ्यो अनि काम पनि यही माटोमै मात्रै हाम्रो त ऊ भयो नि त सर त्यस पछाडि चाहिँ हाम्रो जेनेरेसन जुन यो 40, 45, 50को जेनेरेसनले चाहिँ त्यो पढाउनु पर्छ भन्ने गरेर छोराछोरीलाई शिक्षा चाहिँ राम्रो दिने होइन पछि केही गर्न नसकिए पनि उनीहरूको आफ्नो शिक्षालाई त भयो नि तर त्यसको लागि ब्याकअप त हामीलाई चाहियो नि त हाम्रो लाइफ स्प्यानको लागि ब्याकअप चाहिँ जागिर भन्दा पनि यसमा चाहिँ हामी खुसी छौँ मेरो लेभलको कृषकको यहाँ करोडको ट्रान्जेक्सन छ भनेपछि विचार गर्नु 12-6-7 लाख जस्तो आम्दानी भएन किन बगैँचा पनि छ बगैँचा 40-50 लाखमा बेच्छ नर्सरी पनि छ नर्सरी तपाईँको 40-50 लाखमा बेच्छ अनि फुलै तपाईँको 3-4 लाख जुन सयपत्री फुलहरू छन् सिजनको क्या यहाँ कुन दिन बेर्न राख्यो भने कुन दिनमा पैसा आउँछ क्या सर होइन मान्छेमा चाहिँ त्यो तरिकाको माइन्ड सेटअप भएर काम उयो भइरहेको छ अब हामीलाई त कसैले सिकाएको पनि होइन हामी त अर्ग्यानिक कृषकमा पर्छौँ नि त आफै अनुसन्धान गर्दै आफै यो गर्ने हामीलाई मलाई एउटा कुरामा चाहिँ मलाई चित्त पनि दुख्छ क्या कसरी भन्नुहुन्छ भने तपाईँहरू बसपार्क छिर्नुहुन्छ होइन त्यहाँ मुनतिर ज्ञान केन्द्र छ अलिकति उतापट्टि जोनको कार्यालय छ यी भनेको कृषि अखडा कृषिकै काम गर्ने हामीहरूलाई लागि बनेका हो नि त सर होइन करोडौँ राज्यको पैसा त हो नि सर्वसाधारणको पब्लिकको पैसा हो नि त अनि यहाँ माथि उत्तर पानी छ होइन त्यहाँदेखि मुनि तपाईँको कृषि अनुसन्धान परिषद नार्को राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम त्यो उस देशैभरि चलाउने त्यो हेर्दाखेरि त तपाईँको एउटा किरा ती प्राविधिकले किचेर मार्नु पर्ने हो नि त होइन हो कि होइन भन्नु त लात्ताले हानेर मार्दा पनि मर्छ होला राज्यको त्यत्रो लगानी छ 500-600 प्राविधिक यिनै अफिसमा देखिन्छ यिनै कृषिको काम गर्नेमा भुत्लो भाङ तपाईँको फिल्डमा केही छैन यसो डाटा टिप्नलाई कतिवटा बोर्ड छ कति सङ्ख्या छ त्यो भत्ता खानलाई मात्रै आएको छ उनीहरूले गरिदिएको पनि छ होइन तर कस्तोलाई गर्छ भने साली पर्ने फुपा पर्ने उनीहरूको पार्टीमा कुदेको होइन योगदान दिएको त्यस हामी उ गर्ने त त्यसरी त सकिँदैन नि त त्यसको पछि लागेर त्यसलाई भोट मागेर त्यसको सङ्गठनमा लाग्दै हामी त यता त झार बितेको हुन्छ केटाकेटी पढ्न पाएको हुँदैन हो कि होइन भन्नुहोस् त सर यहाँ हेर्नु सरी अर्ली भेराइटिज भनेको चाहिँ यो पाएको नि सरी सर फुट्यो यो खान मिल्छ सर खानु भयो नि हुन्छ रुखमै पाकेको यो होइन यो झर्छ यो अर्ली भेराइटिज हो क्या अब यो अहिले नटिपेदेखि अब यो नबेचिकन काम दिँदैन क्या सर बेच्नै पर्यो यो बेच्नै पर्यो बेचेन भने झर्छ यो अर्ली भेराइटिज यो खान मिल्छ सर एकदम यसको स्वाद यो म्याचुरेसन आएर झर्यो यो मिठो छ यो त तपाईँको एक दानो खाएपछि नि सर के भने अब पाहाडमा तपाईँको अब के सहर बजारमा उयो खान्छ नि के अरे त्यो स्लाइसहरू उयो खान्छ यहाँ त तपाईँको 1 गिलास पानी खायो भने नास्ता हुन्छ क्या अब यो एभोकाडो खायो भने के खानु पर्यो होइन तपाईँलाई मिठो लाग्छ एभोकाडो खास मिठो लाग्छ है अनि एउटा यसको अर्को फाइदा यस्तो छ सर यो छ नि मुलायम क्या यो लोसनको रूपमा खायो होइन सर अनि दल्यो यो के भोलि बिहान उठ्दाखेरि थाहा पाउनुहुन्छ यो मुलायम क्या तपाईँको ओभरै राम्रो हुन्छ भोलि उयो गर्दाखेरि यो बिरुवाहरू यो चाहिँ बिक्रीको लागि उयो गरेको हो भने बिउबाटै बिउबाटै निस्केको बेर्ना हो यो अनि यसमा चाहिँ अर्को जोड्नु पर्दैन जोड्दा पनि हुन्छ तर यो चाहिँ अब जात पहिचान गरेर उ गरेको बिरुवा हो नि त त्यो हुनाले यो उ गरेको अनि यतिको बिरुवाको कति पर्छ एउटा बिरुवाको 150 रुपियाँ पर्छ यो चाहिँ तपाईँको सिङ्गल 50 रुपियाँदेखि 150 सिङ्गल 50 चाहिँ तपाईँको जात नखुलेको जस्तो पायो त्यस्तो यो चाहिँ अब तपाईँको ह्यास र इटिन्छ रिड होइन यो जात उयो भेरिफाई
मोडिफाई गरेर गरेको बिरुवा चाहिँ अलिक महँगो पर्छ। यो लेट भेराइटिज हो, यो फागुन चैतमा मात्रै यसको उयो हुन्छ। घाँस दाउरा गर्ने ठाउँ पहिलाको यस्तो राम्रो बाटो थिएन, म नि नहिँडेको निकै भएछ, यस्तो भइसकेको छ। गभर्मेन्टले लगानी गर्नु अलिकति नीति बनाएर भने यी जग्गाहरू कस्तो हुन्थ्यो होला सर भन्नु त? पानी छ फेरि माथि। अब तपाईँको घर घरमा बाटो पुग्यो होइन, बाइक बिना मान्छे हिँडै सक्न छोड्यो, अनि यो घोडेटो बाटो त को हिँड्छ त? तपाईँको यो त तपाईँको यो दर्तै हो नि त, यो मधुगङ्गा यो धार्मिक स्थलबाट यहाँ आउने बाटै हो सर यो होइन। अहिले अब दुईजना मान्छे हेर्नु त यस्तो राम्रो चौताराहरू, यो कहिलेको यो ढुङ्गाहरू यहाँ हेर्नु नि, यो कसरी बनाएको, यो मान्छेले बनाएको त हो नि, हाम्रो बाउबाजेहरूले बनाएको होइन त सर। अहिले झार उम्रेर हेर्नु न, बरपिपलहरू त सही छ नि, तर उ गर्न सकिएन। सुन्तला पहिला कस्तो राम्रो हुन्थ्यो होइन सर, अहिले हेर्नु न यो ग्लोबल वार्मिङको उयो कारणले हो तपाईँको 50-52 सालमै 2 लाख 3 लाख लिने उहरू क्या यो बगैँचा। अहिले यो माथि सर क्या यो ह्युमिडिटी तपाईँको लेखमा चाहिँ सुन्तला भयो, औलोमा चाहिँ भएन क्या अब। नगेन्द्रको घरभन्दा तलपट्टि निरु थापा बस्नेतको घर छ। श्रीमान कोरियामा हुँदा निरुले अलिअलि गर्दै पाखाबारीमा एभोकाडो फलाउन थालिन्। तरकारी, सुन्तला र नर्सरीले निरुको परिवारलाई गाउँमै सुख दिएको छ। ए कान्छी यहाँ आऊ, मेरो छोराछोरी त एभोकाडो र दुध पो घोलेर खाइदिन्छन्। ए हो अनि पचाउनु नि कसरी पचाएका यी बानी भएर होला होइन। इलामबाट ल्याएको भनेर नगेन्द्र भाइले एउटा भित्रकै दाना दिनुभएको थियो, झन्डै आधी केजी जतिको थियो। त्यो रोपेको फर्सीको गट्टा जस्तो फलिरहेछ। जब साइज ठुलो हुन्छ नि, त्यो चाहिँ एभोकाडो बजारलाई र ग्राहकहरूको लागि चाहिँ राम्रो भयो, तर हामी कृषकको लागि चाहिँ तपाईँको बजार शून्य हुँदा त सानो दाना पनि तपाईँको 300 देखि 500 मा हामीले पठाएको होइन र। अनि हामी त अहिले यो फलभन्दा पनि बिरुवाबाट चाहिँ बरु अलिक पैसा हुन्छ कि। ए हो, बिरुवा पनि बनाउनुहुन्छ? हामी बिरुवा त यहाँ टन्नै नि भाइकोमा अहिले कति हजार बिरुवा छ। अनि हामी चाहिँ यो खाएको दानाहरू भुइँमा झरेको अनि बाहिरबाट पनि किनेर ल्याएर 6 रुपियाँ 7 रुपियाँ गोटा 4-5 हजार 8 हजार जस्तो बिरुवा थियो होला यहाँ हामीसँग। कहाँ स्याङ्जाको होइन भाइ त्यो बिरुवा हाम्रो। मैले चाहिँ यो जङ्गलको छेउछाउ होइन, अनि यो काम नलाग्ने जग्गामा पो रोपिरहेको छु मैले त एभोकाडो। यो त के बिजु बिरुवा नै 2.5 वर्षदेखि फलिहाल्छ। यो 2-2.5 वर्षका बिरुवा हेर्नु नि यहाँ कसरी फलेका छन्। अनि अन्त यो त एउटै बोटबाट यो त 50-60 हजार आउँछ सर यहाँ त। हामीले यो 250 रुपियाँ केजी घरमै आफै आउनुहुन्छ होइन, आफै टिप्नुहुन्छ, आफै प्याक गर्नुहुन्छ। हामी त जोखेको हेर्ने मात्रै वेट, अनि पैसा बुझ्ने मात्रै हो। यहीँ गाउँकै मान्छेहरूले लानुहुन्छ। अब लगभग मेरो यो बाटोको छेउमा नि मेरो जग्गामा यहाँ 50वटा बोट छ कि छेउछेउमा। यसले त बारीकै बिगारेन नि त। अनि यो कानलाई पनि काम लागेन, यो कानलाई नि काम लागेन नि त। तपाईँको 50वटाले 20 हजार मात्रै आम्दानी लियो भनेदेखि त बुढेसकालमा त केही नगर्दा हुने रहेछ त भन्ने हिसाबले यो बाटोको छेउछेउ चाहिँ लगाइदिएको कि मैले। अनि त्यो भित्र त सबै एभोकाडै छ, अनि झर्छ। कुखुराले त्यही खान्छन्, कुखुरालाई चारो अलिक कम दिँदा पनि हुन्छ। लोकल कुखुरा अन्डा रेगुलर पार्दो रहेछन्। अनि यो एभोकाडो लाउन चाहिँ कसरी सिक्नुभयो तपाईँहरूले? हाम्रो सर चाहिँ कोरिया जानुभएको थियो होइन। हजुरको श्रीमान? हजुर। अनि यो मेरो छोरी 70 सालकी। अनि त्यतिखेर चाहिँ त्यहाँ एभोकाडो पाउँछ भनेदेखि बच्चा पेटमा हुँदा किनेर खानुपर्छ है भन्नुभयो। हामीले खाएकै थिएन। अनि थिएन त्यतिखेरसम्म एभोकाडो देखेको थिएन। बजार गएको एभोकाडो भन्छन्। यो त बच्चा पेटमा हुँदाखेरि खायो भने राम्रो, नुहाउने घिउ जस्तो भन्यो नि ल्याएर खाएको। मलाई त खासै मन परेन, मम्मीहरूले खानुभयो। अनि त्यही दाना नै सायद यहाँ रोपेको हो कि, त्यही दाना नै हो त्यो घरको आँगनको ठुलो बोट। नानी जत्रै भनौँ न, नानी हुँदाखेरि रोपेको। अनि 2-2.5 वर्षदेखि फलो होइन, दाना झरो। त्यहीबाट अनि मम्मीले यताउति अलिअलि गर्दै रोप्नु भयो। 5 रुपियाँमा चाहिँ लगाऊँ न त, अब यो राम्रो चिज रहेछ, यस्तो महँगो किनेर खाँदा पनि पछि धेरै भयो भने त बेच्न पनि हुन्छ भनेर लगायौँ। अनि कहाँ यो त रुखोमा हेर्नु न सर, यहाँ कान्लामा यहाँ त्यत्तिकै मल न पानी बेगर फलिरहेछ। यसलाई मल पानी हामीले केही लाउने गरेको छौँ न।
यो त पैसा मात्रै फल्ने पैसा मात्रै यो अस्तिको बिरुवा यो यत्रो भइरहेछ परारको सालको उ त्यो बिरुवा फलिरहेछ पोहोरदेखि नै फलेको यो 3-4 वर्ष अगाडिदेखिको यसरी बिरुवा त बाहिरबाट ल्याएर खासै रोपेको पनि छैन यही नगेन्द्रे भाइले दिनुभयो मैले चाहिँ यही बाटोको छेउछेउ खाली जग्गामा काम नलाग्नेमा मात्रै रोपौँ भनेर कि उहाँ परसम्म त्यो सल्लाहको बोर्डसम्म छ मेरो जग्गा 50-60 वटा यही लाइनमा अटेछ श्रीमान कोरियामै हुँदा तपाईँले यता एभोकाडो फलाउन थालिसक्नुभयो मैले यहीँ फलाएँ अनि सुन्तला मासेर गयो एभोकाडो गऱ्यौँ उता सर उतै बाहिरै बसिराख्नु भयो अनि जग्गा जति पनि छँदैछन् अहिले सबै सब्जी लगाएको छ यहाँदेखि तल 12-15 रोपनी उहाँ तल रोड देखिन्छ नि सर त्यो रोडले सम्म एक लट आफै बनायौँ कोरिया गएर मान्छेले सबै काठमाडौँ र इरारी किने मैले त किनिनँ सर उतातिर मलाई विचारै भएन अनि सब्जी खेतीमा चाहिँ के एभोकाडो भन्दा अझै राम्रो हो तपाईँको गाई भैँसी छ नि त सर 4-5 वटा अनि तिनीहरूलाई खोले दिनुपर्छ गाई भैँसीलाई खुवाउन पो सब्जी खेती हो अनि सर यो दिनहुँको खर्च चिनी च्यारङ तेल त्यस्तो चाहिँ यहीँबाट सब्जीबाटै गर्छौँ कोपी फुल्दैछ यो गोड्दैछौँ तलतिर रोप्दैछौँ आज शनिबार अब बच्चाहरूलाई लान्छु रोप्नलाई ए बच्चाहरू पनि काम गर्छन् बच्चाहरू खेतालै लागेको छैन सर म त अहिले बच्चाहरूलाई नै खटाउने बच्चाहरूलाई नै मोबाइल र टिभी हेरेर केही गर्दैनन् हेर्नु त सर त्यो एभोकाडो चाहिँ कस्तो राम्रो छ कि चिल्लो पनि छ कि अनि तपाईँको टेको पो लगाएको त हामीले त हाँगा भाँचिन्छ भनेर सबै टेको लाउनु पर्यो कि अहिले त कोरियाको जतिको कमाइ यही हुन्छ कि क्या हो अहिले नै चाहिँ हुँदैन अब 2-4 वर्षपछि यो सुन्तला अस्तिको साल रोपेको कि अब यो सुन्तला फलिदियो भने चाहिँ लगभग हुन्छ पनि सर तपाईँको यहाँ 25 लाखसम्ममा बेच्छ नि त सुन्तला एक सालमा बगान सुन्तला टिपेर आफै लान्छन् एउटा घरको 25 लाख तपाईँको 34 लाख कतिको त बिरुवै बेच्यो अस्ति यहाँनिर पैसा रहेछ गाउँघरमा त गाउँघरमा र त सर हामी गाउँघर नछोड्ने विचार गरेको त यहाँभित्र बिरुवा छ कि सुन्तलाको सुन्तलाको बिरुवा नि बेच्नुहुन्छ सुन्तलाको बिरुवा नि एभोकाडो त्यो झरेको ल्याएर यहाँ दाना उमार्ने बेच्ने के गर्नु परेन हैन त परेन यो दाना उमार्ने बेच्ने यहाँ सुन्तलालाई पानी लाउन नभ्याएर यस्तो छ हेर्नु न घर जस्तै स्टोर रुम पो भइरहेछ यहाँ अनि सर नहुँदाखेरि पनि मैले 2-4 लाखको बिरुवा त बेच्थेँ यो बनाएर वर्षमा तपाईँको यो बिरुवा नि अब यसको रेट भनेको यो 150 देखि 300 हुन्छ एउटाको मैले नदिकन राखेको लगभग यहाँ 8-10 लाखको बिरुवा हुन्छ मेरो यो असारमा बेच्दाखेरि तपाईँको 6300 बिरुवा छ यहाँ 6300 100ले मात्रै हिसाब गर्दा पनि 5-6 लाख रुपियाँ हुन्छ यसमा खेताला लाउनु पर्दैन तर अरू केही नगर्दा पनि नि सर यहाँ मेरो 8000 बिरुवा अट्ने रहेछ 8000 बिरुवा 100ले मात्रै बेच्दा पनि वर्षको 8 लाख रुपियाँ त भयो नि त घरबाट तिर्नु परेन पानीको आफ्नो मुहान छ हैन अनि तपाईले कसरी सिक्नु भयो यस्तो बिरुवा बनाउने ग्राफ्टिङ गर्ने काम यो बिरुवा त यो टाइपलेट किर्तिपुरबाट बिउ दिन्छ कि सर यो अनुदानमा यहीँबाट अनलाइन फर्म भर्नुपर्छ अनि बिउ त्यहाँ दिन्छ गाडीले यहाँ ल्याइदिन्छ अनि यहाँ ल्याएपछि यो बिरुवा म आफै राख्छु माथि पहिला राधा दिदीहरूले सिकाइदिनु भयो अनि यो बिरुवा उम्रिन्छ अनि यो जोड्नलाई चाहिँ मान्छे लगाउँछु यो एउटा जोडेको 7 रुपियाँ लिनुहुन्छ जम्मा 6300 जोडेको 38000 रुपियाँ मैले तिरेँ उहाँहरूलाई खाजा भात यहीँ ल्याइदिएँ सट्ट जोड्दै जानुहुन्छ त्यसपछि पानी लाउने र गोड्ने काम चाहिँ म आफै गर्छु अनि यो बिरुवा जति बनाए नि बिक्री हुन्छ जति बनाए पनि सर यो गाउँमा त के दिनमा 3-4वटा ट्रक त लोड हुन्छ एभोकाडोको त बिरुवाको त पछि सिजनमा भने अरू जिल्लाबाट आउने लिन अरू जिल्लाबाट लिन आउने तपाईको नगेन्द्रे भाइले नै 10-12 लाखको त बेच्नु होला त यो पटक भन्नु भएन बिरुवा मात्रै त्यति त बेच्नु पर्ने अनि तपाईले पहिल्यैदेखि खेतीपाती नै गरिरहनु भयो अरू पहिलादेखि त होइन सर माइतमा त केही पनि नगरेको है अनि मेरो राजारानी भेटारदेखि पर्तिरपट्टि त्यहाँ बाटोमा 1 क्विन्टल एभोकाडोको दाना 4000 मा किने पछि त त्यो त 300 कि 400 बिरुवा भयो कि सर 4000 को अनि त्यो त 100 रुपियाँ गोटा त उता 6 नम्बर बुधबारे माइती गाउँको मान्छेले लानु भयो तपाईको 4000 को किनेको 55-56 हजार को बेचे के उमारेर मात्रै केही गरिन अनि त्यसपछि अर्को साल यहाँ बहिनीहरू पनि हुनुहुन्छ नन्दहरू पनि लु गरौँ भनेर गरेको त 3 जनाले गरेको त लगभग 6-7 लाखको बिरुवा पो बेच्यौँ घरमै आएर गाडीले उठाइदिन्छ बिरुवा गर्नु मात्रै पर्ने कि आफूले चाहिँ त्यसरी अनि त्यहाँदेखि चाहिँ अब छोराछोरी लाने ल्याउने अनि दिउँसोको समयमा यहाँ काम गर्ने त्यो गरेको नि अहिले चाहिँ यहाँ यो सब्जी खेती छ निकै 15-20 रोपनीमै छ अनि केटाकेटीले मोबाइल हेरेर दिक्क लाउँछन् ल हैन कोपी रोप्न भनौँ अनि 3 बजेपछि शीतल हुन्छ तिनीहरूलाई नि लिएर आयो अनि खेतालाई नलाई यो कोपीहरू पो रोप्दै गरेको उनीहरूले नै रोप्छन् गोड्न चाहिँ म गोड्छु नि
तपाईँलाई चाहिँ बस्ने सरेर जान मन लागेन? अब यहीँ बस्ने विचार गऱ्यौँ कि सर। तर रमाइलो पनि यतै गाउँघरमै होइन त? गाउँघरमै रमाइलो नि सर। काठमाडौँमा त के गर्नु हौ, त्यो पार्टी र साटी मात्रै हुँदो रहेछ होइन। अनि पार्टीमा कुद्नलाई रात दिन पैसा चाहिने, त्यो कहाँबाट कमाउनु? 2-4 वर्ष त कोरियाबाट ल्याएको पैसाले कुदुम्ला, लाउँला खाउँला, त्यसपछि त फेरि के गर्नु? पैसा जति सकिहाल्ने, गर्ने ठाउँ पनि हुँदैन उतातिर बजारतिर। अब यतै बस्ने सोच गरेँ। अझै फर्महरू बढाएर अनि कुखुरा 4-500 पालियो भनेदेखि दिनको 20 रुपियाँ गोटाले घरमै अन्डा बिक्री भइहाल्छ। अन्डा मात्रै बेच्यो भने पनि गर्न नसकेपछि चाहिँ त्यही बेचेर भयो नि भात त खाइने रहेछ सर यहाँ चाहिँ। माथि कोशी राजमार्ग छेउमा राधा राईको बगैँचा छ। राधाले निरु जस्ता धेरैजनालाई माटोमा सुन फलाउन सिकाइसकेकी छिन्। अब सुन्तला चाहिँ पहिलेदेखि अलिअलि लाउनु भएको थियो, पारी माइतीमै यहाँ पनि अलिअलि थियो। अनि पछिबाट चाहिँ मलाई कस्तो भयो भने अब यो बगैँचा लाउने अब दिनदिनै अब भोलि पर्सि बुढाबुढी पनि होइन्छ, सकिँदैन। पछि अब बुढाबुढीको बेलामा फल्ला र खाउँला भन्थ्यो, अहिले नै फलो खाइयो। अनि एभोकाडो पनि मेरो माइतीमा रोप्नु भएको थियो। अनि ल्याउमै रोपौँ भने रोपेपछि चाहिँ अनि पछि चाहिँ अरू ठाउँबाट पनि ल्याएर अनि रोपेर अनि जोडान पनि गरेँ होइन। कसरी सुरु भएर छ यहाँ एभोकाडो? सुरुमा एभोकाडो भन्ने चाहिँ यो बाहिरबाट विदेशबाट आउने सरहरूले ल्याउनु भएको थियो अरे। अनि त्यो खानुलाई ल्याएको, अनि त्यही नै ल्याएर रोपेर चाहिँ त्यहाँबाट यो चाहिँ फैलिएको भन्ने कुरा चाहिँ छ है, इतिहासमा भनौँ न अब त्यो चाहिँ। अनि त्यहाँबाट त अब पछिबाट सबैले उत्पादन गरे, बिक्री गर्न थाल्यौँ होइन। मान्छेको जीविका पार्जनै भइरहेछ नि त्योबाट त अहिले त। एभोकाडो हो यहाँ? छ एभोकाडोको राजधानी नै भनेको छ नि त। अनि सुरुमा खाँदा चाहिँ कस्तो लागेको थियो तपाईँलाई एभोकाडो? पहिले खाँदा चाहिँ अलिक नराम्रो लाग्यो हामीलाई। पहिले खाँदा त्यति मिठो भएन होइन। खाँदै लाँदा त त्यो एकदम मिठो हुने रहेछ। अनि हजुरले एभोकाडो लाउन थाल्नु भएको कति वर्ष भयो रे? 10-12 वर्ष भयो, 15 वर्षै जस्तो। 15 वर्षै भयो। अनि त्योभन्दा पहिला चाहिँ के थियो त? पहिले त हाम्रो मकै कोदो यस्तै हान्थ्यौँ लाउँथ्यौँ, अनि यस्तै साग सब्जी लाउँथ्यौँ होइन। अनि सुन्तलाहरू लाउँथ्यौँ। अहिले पनि सुन्तला नै बेसी त लगाएको छु, किनभने एभोकाडोको भन्दा सुन्तलाको एभोकाडोको फेदमा केही हुँदैन, सुन्तलाको फेद हुँदै चाहिँ अलिक हुन्छ भनेर मैले एभोकाडो त 200 जति लगाएको थिएँ। ठुलो मात्रै राखेको छु, मसिनो चाहिँ फालिदिएको छु। र अनि पहिला चाहिँ एभोकाडो सुन्तला लाउनु भन्दा पहिला चाहिँ दुःख थियो, अलि खाना लाउन गाह्रो थियो कि कस्तो थियो? अनि धेरै नि, त्यो त स्रोत बेगर त गाह्रो भइहाल्दो रहेछ नि त सर। यसो कता हिँड्ने पैसै हुँदैन थियो। अब साथीभाइहरूसित यसो गाउँघरमा मरमरै पर्छ होइन, त्यसोमा बिहा बटुलमा जानुपर्छ, त्यसमा गाह्रो हुन्छ नि। अब अहिले त त्यो परेको छैन सर। अहिले चाहिँ कति कमाइ हुँदो रहेछ त? एभोकाडो होइन, एभोकाडोबाट 2-4 लाख मात्रै होइन, बिरुवाहरूबाट चाहिँ म 15-16 लाख यस्तै वर्षको लिन्छु। यता छ यी अहिले यो सानो बिरुवाहरू सारेको छु भर्खर। अब यो चाहिँ पछि 5 फुट 4 फुट यस्तै हुन्छ। अनि यो चाहिँ 300 रुपियाँ गोटा बेच्छु। आजकल त पाहाडबाट मान्छे सबै मधेस झर्ने, पाहाड छोड्ने, खेतबारी बाँझो हुने बेला छ नि त। तपाईँले त आफ्नै गाउँमा यसरी सुन फलाइरहनु भएको रहेछ त। मलाई त त्यो मन पर्दैन सर, किनभने आफ्नो बारी आफ्नो जग्गा दिन भएको मान्छेले बाँझो पारेर सुक्खा खोज्दै जानु चाहिँ राम्रो लाग्दैन। किनभने आफ्नै ठाउँमा आफैले प्रगति गरेर यी गाउँघरमा बेरोजगारी भएकोहरूलाई आफूले गरेर रोजगार दिएर उनीहरूलाई दिएर उब्रिएको आफूलाई पनि हुन्छ भनेर म त यहाँ यसरी नै गर्छु सर। म त जेसुकै भए पनि सन्तुष्ट भयो। अब हामीले त्यत्रो औधी सम्पत्ति पनि चाहिएको छैन, खानु र लाउनु पुग्यो, अनि सबै तन्दुरुस्ती भयो, छोराछोरी सबै आँखाभरि देख्नु पाइयो होइन, त्यति नै सन्तुष्टि लाग्छ मलाई। जम्मी कति रोपनी छ तपाईँको खेती? पुर्खौली चाहिँ 1500 रोपानी थियो पहिले नै, अनि मैले किनेको चाहिँ जम्मा 12-15 रोपानी किनेको। जोड्नुभयो, थप्नुभयो? हजुर। यसैको कमाइले? यसैको कमाइले। माइतीमा भएको ल्याएर मैले रोपेकोहरू यिनीहरू। माइतीको चिनो चाहिँ यो? चिनो
हेर्नु ओह सुन्तला झरेर हेर्नु ए भुइँभरि पहेँलपुर भएछन् सुन्तला त बोटले नै थाम्ने नै छैन सुन्तलाबाट अर्थ केही बनाउने जामसाम बनाउने होइन नि सुन्तलाको हामी रक्सी भन्छ नि त्यो बनाउँछ ए घरमै बनाउने यो जुन भोलि पर्सि यो सानोहरू छोड्छ नि त्यो चाहिँ बनाउँछु र उता विराटनगरतिर पठाइदिन्छु ए त्यसको नि भाउ छ राम्रै त्यसको त राम्रो छ नि 1000 रुपियाँले बेच्छु म चाहिँ तर थोरै आउँछ ए सुन्तलाको रक्सी हजुर एभोकाडो त रक्सी एभोकाडोको राम्रो हुँदैन पातला हुन्छ राम्रो हुँदैन त्यसलाई चाहिँ गर्दैनौँ हामी तर एभोकाडोको चाहिँ मान्छेले तेल बनाउन थालेको छन् अरे गेडाको तेल कि दानाकै दानाको जस्तै सुन्यो हामीले चाहिँ बनाएको छैनौँ अब यता चाहिँ नयाँ बिरुवा लगाइरहेको छु पुरानो अब फ्याल्दै गएको छु नयाँ लाउँदै गइरहेको छु कति उमेर भयो तपाईँको मेरो अहिले 65 वर्ष अनि कति तगडा कति जाँगरीले त 65 वर्षसम्म गर्नु त सर बाध्यता छ नि त त्यो त जाँगर चलाउनु गर्नु त बाध्यता जेठो आइपुगेको छैन नि कान्छी बसौँ अब लु सुन्तला खाऊँ न त बसेर यतै बस्नु यो फर्सी पनि बजार लैजान ठिक पारे हो यो सबै वस्तुलाई हजुर किन हो यो त बेच्यो भने पैसा आउँछ होला नि आउँछ तर वस्तुलाई पनि दिनुपर्छ त सर बसौँ न यतै यता पनि कहाँ अर्धा छ सबै मेरो काम मर्दा होइन यो पाकेको फर्सी त 50-60 रुपियाँ किलो हुन्छ त हाम्रोतिर उता हुन्छ होला यता पनि 20-30 रुपियाँ त छ होला तर हामी बेच्दैनौँ सुन्तला चाहिँ कसरी बेच्नुहुन्छ नि तपाईँहरू बोटै बेच्ने बोटै बेच्छौँ हामी त यहाँ सुन्तलाको त अब उसको फल अनुसारको हुन्छ अब 10 लाख 12 लाख 14 लाख 8 लाख त्यस्तै हुन्छ किसानको त कहिले मूल्य त हुँदैन सर किनभने किसानले सही मूल्यमा बेच्न नै पाउँदैन किसानको मूल्य हुँदैन किसानलाई त हेर्छ पो सर हो कसले कसरी हेर्दो रहेछ किसानलाई किसान भनेको एकदम बारीमा काम गरिरहेको छन् काठमाडौँको मेयरले त किसान फोरी भनेर भनिसक्यो किसान भनेको त्यस्तो रहेछ तर हामीलाई चाहिँ किसानले गरेन भने अरू बाँच्छ जस्तो लाग्दैन है मलाई चाहिँ फेरि उत्पादन बेगर खानु मात्रै त हुँदैन होला नि हुन्छ त के अरे अन्न पानी यसरी फालफुल यो त किसानले गरेको हो नि त हो कि होइन किसानको सही मूल्य चाहिँ पाएको छैन तर हामी सन्तुष्टि चाहिँ छौँ है फेरि मूल्य पाएनौँ पाएको छैनौँ तर पनि सन्तुष्टि चाहिँ आफ्नै कमाइमा बाँचेको छ भन्ने खालको कुरा अनि किसानलाई काठमाडौँको मेयरले फोहोरी भनेको चित्त बुझेन तपाईँलाई मलाई त बुझेन सर किनभने किसान भनेको फोहोर मैला जहिले तहिले सफा सुग्घरमा टकटक हिँड्नु पाइन्छ त किसान त्यसो गरेर हाम्रो उत्पादन बढ्छ त बढ्दैन नि किसान भनेको जहिले बारीमा माटोमा लडाइँ खेल्नुपर्छ सङ्घर्ष गर्नुपर्छ किसानले अनि सफा सुग्घर भयो भने त किसानमा त के अरे त्यो बारीमा त उत्पादन हुँदैन बालीले त हामीलाई त कत्रो तल झार्नु भयो किसान सफा भएर बस्नु पाउँदैन किसानले समयमा खानु पाउँदैन हाम्रो सबै कुरो छ बारीमा तर हामीले बनाएर खानु पाउँदैन किन त्यो समय बित्छ हामीलाई यो बनाउँदाखेरि उत्तरतिर जान्छ अनि कस्तो छ ल्यायो अरू हतार हतार बनायो खायो अरू अनि कुरो